पोखराको मोटु महेन्द्रपुलमा गण्डकी प्रदेशकै सुविधा सम्पन्न स्वास्थ्य क्लिनिक अन्नपूर्ण सिटी क्लिनिक महेन्द्रपुल मेडिकल लाइन पछाडि। सम्पर्कका लागि फोन नम्बर 061 533 722, मोबाइल नम्बर 98 560 25 952। सन्तुलित आहार, उचित शारीरिक व्यायाम र नियमित औषधिको सेवनले हामीलाई बाथको समस्याबाट टाढा राख्न पूर्ण मद्दत गर्दछ। नमस्कार, म प्रस्तोता सुन्दर अधिकारी आज पनि स्वास्थ्यमूलक जानकारी लिएर स्वास्थ्य सम्बन्धी विभिन्न पाटाहरूमा चर्चा परिचर्चा गर्नको लागि तपाईहरु सामु उपस्थित भइसकेको छु। आज हामीले विशेष गरी र्युमाटोलोजी या भनौं बाथ रोग यसका बारेमा चर्चा परिचर्चा गर्नका लागि एकजना विज्ञसँग कुरा गर्ने जमर्को मिलाएका छौं। आज हामीसँग हुनुहुन्छ डाक्टर रामकृष्ण गिरी। उहाँले 2014 मा आफ्नो इन्टरनल मेडिसिनमा एमडी गरेर सकाउनु भयो र त्यसपछि 2 इयर्स इम्युनोलोजी एन्ड र्युमाटोलोजीमा फेलोशिप गर्नुभयो र उपत्यका बाहिर रहेर यो र्युमाटोलोजी र इम्युनोलोजीमा हामीलाई सेवा दिने एकमात्र विशेषज्ञ डाक्टर हुनुहुन्छ उहाँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, विशेष गरी अब यो हाम्रो जनसमुदायमा बाथ रोग भन्ने बित्तिकै एउटा डर छ, बाथ रोग लाग्ने बित्तिकै एकदमै गाह्रो हुन्छ भन्ने छ। खासमा यो बाथ रोग भनेको या भनौं र्युमाटोलोजी भनेको चाहिँ के हो त डाक्टर साहब? युजुअली बाथ रोग अन्तर्गत चाहिँ धेरै जसो रोगहरू हजुर इम्युन सिस्टममा गडबडी आएर हुने रोगहरू पर्दछन्। पहिला चाहिँ बाथ रोगको बारेमा धेरै नलेज नभएको हुनाले र उचित उपचार पनि नभएको हुनाले ती बिरामीहरूले कम्प्लिकेसन्स धेरै भोग्नु पर्यो, त्यसको जटिलताहरू धेरै भोग्नु पर्यो र त्यसैको कारणले गर्दाखेरि यो जनमानसमा चाहिँ बाथ चाहिँ खतरा हो भन्ने चाहिँ एउटा छाप बसेको। अहिले अवस्था त्यस्तो छैन। यो विगत 2 दशकदेखि र्युमाटोलोजीमा राम्रो विकास भएको छ। धेरै औषधिहरू पनि आइसकेका छन्। त्यही भएर यदि समय छँदै बिरामीहरू आउनुभयो र औषधि सेवा गर्नुभयो भने यो अरू थाइरोइड, सुगर जस्तै दीर्घ रोग जस्तै हो, उपचार सम्भव छ। यसको रोगलाई एकदमै कन्ट्रोलमा राखेर त्यसको न्यूनतमभन्दा न्यूनतम असरहरू हुने खालको औषधिहरू अहिले प्रशस्त मात्रामा हामीसँग उपलब्ध छ। हजुर डाक्टर साहब, जेनरली यो बाथ रोग एउटा मानिसलाई हुने गर्छ या भनौं कोही मानिसलाई भयो भने यसको प्रमुख कारक तत्त्वहरू चाहिँ के हुन सक्दछ डाक्टर साहब? बाथ हुने कारणहरूमध्ये चाहिँ 2-4 कुरालाई मानिएको छ। एक त वंशानुगत पनि भनिन्छ। हजुर। अर्को इन्भाइरोमेन्टल फ्याक्टर। इन्भाइरोमेन्टल फ्याक्टर भनेको धेरै चिज परे, स्मोकिङदेखि पल्युसनहरू सबै कुरा परे। अनि अर्को चाहिँ जेन्डर पनि हो। युजुअली अटोइम्युन डिजिजमा महिलाहरूलाई ज्यादा हुने गर्दछ र कहिलेकाहीँ चाहिँ कुनै इन्फेक्सनहरू भयो भने त्यो इन्फेक्सनले चाहिँ हाम्रो इम्युन सिस्टमलाई करप्ट गरिदिँदो रहेछ। हजुर डाक्टर। त्यो इन्फेक्सन पछिको पिरियडमा चाहिँ अनि अटोइम्युन डिजिजहरू आउने पनि देखियो। यी नै यस्ता चिजहरू हुन् जसले गर्दा चाहिँ कुनै व्यक्तिलाई अटोइम्युन डिजिज हुन्छ या हुँदैन भन्ने चाहिँ तय गर्दछ। विशेष गरी यो र्युमाटोइड आर्थराइटिस भनेर एउटा कुनै टर्मिनोलोजी आउने गर्छ, बाथ भनेर एउटा कुरा आउने गर्छ, ओस्टियो आर्थराइटिस भनेर फेरि अर्को कुराहरू आउने गर्छ। डाक्टर साहब, यो कुराहरू सबै एउटै हुन् कि फरक फरक हुन् कि सबैजनाले यसलाई युरिक एसिडको लेभल हाई हुने मात्रै हो भनेर बुझेका छन्? यो कस्तो हो डाक्टर साहब? यसलाई प्रश्न पारिदिनुहोस् न। नेपालीमा तपाईँको ठ्याक्कै शब्द छैन खास भन्ने हो। हजुर डाक्टर साहब। तर ओभरअल र्युमाटोलोजी भनेर बाथ भन्ने शब्दलाई प्रयोग गरेको पाइन्छ। र्युमाटोलोजीमा 200 देखि 300 थरी रोगहरू हुन्छन्। तीमध्ये हजुरले भनेको र्युमाटोइड आर्थराइटिस एउटा, ओस्टियो आर्थराइटिस एउटा र युरिक एसिडले हुने बाथ एउटा। हजुर डाक्टर साहब। भनेपछि यी 1-2टा नमुना मात्रै हुन्। यो सबै बाथ पनि होइन, सबै बाथ यो पनि होइन। र्युमाटोइड आर्थराइटिसलाई चाहिँ नेपाली भाषामा सरल भाषामा भन्दा गठिया बाथ भनिँदो रहेछ। किन भन्दाखेरि त्यो जोइन्टहरू डिस्ट्रक्सन भएर पछि गाँठा पर्ने भएर गठिया बाथ, जहाँसम्म लाग्छ हिन्दीबाट डिराइभ भएको शब्द जस्तो लाग्छ मलाई। हजुर डाक्टर साहब, जेनरली अब एउटा मानिसमा केही पेनहरू भयो या भनौँ उसलाई युरिक एसिड भएको भन्ने शङ्का लाग्यो भने चाहिँ उसले आफ्नो चिकित्सकलाई आएर त भेट्छ नै या भनौँ र्युमाटोलोजिस्टलाई आएर भेट्छ नै। जेनरल पब्लिकले अब आफूलाई कौतूहलता भएर अब मैले यसको के गर्न सक्छु, मैले कसरी थाहा पाउन सक्छु भनेर जेनरलाइज्ड वेमा चाहिँ थाहा पाउनु पऱ्यो भने चाहिँ कस्तो किसिमले चाहिँ उसले आफ्नो डायग्नोसिस गर्न सक्छ? र्युमाटोलोजिस्टलाई चाहिँ भेट्नुभन्दा अगाडि नै या भनौँ केही ल्याब इन्भेस्टिगेसन त्यस्तो के हुन्छ डाक्टर साहब यसमा? कुनै पनि बिमारीले यो युरिक एसिड सम्बन्धी होइन, अरूले पनि
सिम्पटमहरू देखिएको आधारमा आफूलाई कुन रोग छ भन्ने कुरा चाहिँ सामान्य नलेज हुँदा राम्रो। तर त्योभन्दा बाँकी चाहिँ जस्तै डायग्नोसिसको कुरा उपचारका कुरा चाहिँ विशेषज्ञलाई नै सुविधा राम्रो हुन्छ, किनभने त्यो मिसडायग्नोसिस र मिसट्रिटमेन्ट हुने सम्भावना एकदमै हाई हुन्छ। डक्टरकै बिचमा त हाई हुन्छ भने झन् मेडिकल फिल्डभन्दा बाहिरकोले गऱ्यो भने त त्यो इनएप्रोप्रिएट नै हुन्छ। अब सिम्पटम्स भन्नुपर्दा सामान्यतया पुरै बाथभरिमा यो मस्कुलोस्केलेटल सिस्टममा हुने समस्या, जस्तै जोइन्ट दुख्ने, जोइन्ट स्वेलिङ हुने, कक्रक्क पर्ने, डिफर्मिटी हुने, यही नै सिम्पटमहरू हुन्। यो हुने बित्तिकै चाहिँ समस्या छ, मलाई चाहिँ यो जोर्नीहरूमा समस्या छ अथवा बाथको समस्या छ भनेर एकपटक हो भने कस्तो खालको बाथ हो, होइन भने अरू के कारणले भएको छन् भनेर रुल आउट गर्दा राम्रो। सामान्यतया यी सबै जति पनि मैले सिम्पटम भने यी चोट नलागेका मान्छेलाई आउने हो। चोट लागेर हुने फेरि यो रेमाटोलोजीभन्दा बाहिरको, हाम्रो स्कोपभन्दा बाहिरको कुरा भयो। तर बिना चोट, बिना कुनै कारण भएको छ, त्यो पनि तपाईँको कसैको छोटो समयमा हुन्छ, कसैको लामो समयमा हुन्छ। यस्ता सिम्पटमहरू यी लगायत अरू सिम्पटम पनि जस्तै छालामा दागहरू आउने, घाउहरू सन्चो नहुने, मुखमा घाउ आउने, कपाल झर्ने, यी आदि इत्यादि समस्या भयो भने चाहिँ एकपटक बाथरोग विशेषज्ञलाई देखाउँदा राम्रो। किनभने यी रोगहरू जति छिटो तपाईँले पहिचान गर्नुहुन्छ, जति छिटो उपचार सुरु गर्नुहुन्छ, त्यति नै यसले गर्ने हानिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। यसले पछि गएर समस्या पैदा गर्न सक्दैन। ढिलो भयो भने अर्गन ड्यामेज चाहिँ अलरेडी सुरु भइसकेको हुन्छ। अर्गन ड्यामेज भइसकेपछि त्यसलाई रिपेयर गर्न बहुत गाह्रो हुन्छ। हजुर डाक्टर साहब, जेनरली हामीले बुझ्दाखेरि लक्षणको कुराहरू आइसक्यो। अब जेनरली यो युरिक एसिड बढ्यो या भनौँ रिउमेटोइड आर्थराइटिसमा चाहिँ पेनहरूको केसेसहरू चाहिँ अलि बढी सिम्प्टोमेटिक हुने देखिन्छ। पेनको सिम्प्टम्स चाहिँ सुरुमा देखिने गर्छ। अब अरू पेन र यो युरिक एसिडको पेन या भनौँ रिउमेटोइड आर्थराइटिसको पेनमा चाहिँ खास के डिफ्रेन्स छ डाक्टर साहब? अलिकति सिम्प्टम्समा फरक हुन्छ। रिउमेटोइड आर्थराइटिसमा चाहिँ जनरली यो स्मल जोइन्ट्स सिमेट्रिकल इन्भल्भमेन्ट हुन्छ। युरिक एसिडमा त्यस्तो हुँदैन। युरिक एसिडमा चाहिँ यो एमटिबी भन्छ, त्यो बुढीमलाको साइडको जोर्नी खुट्टामा त्यो हुन्छ, लगायत ठुला जोर्नीहरू पनि समस्या हुनसक्छ। तर युजली त्यो सिमेट्रिकल हुँदैन, त्यो एउटा साइडमा एसिमेट्रिकल टाइपको हुन्छ र त्यो सुन्निने जुन लक्षण हुन्छ नि, सुन्निने नै फरक हुन्छ। बिरामीले छुट्याउन नसक्ला, तर रिउमेटोइडले चाहिँ सजिलै छुट्याउने खालको हुन्छ। त्यही भएर यसमा हुने लक्षण र त्यसमा हुने लक्षण चाहिँ रिउमेटोइडले चाहिँ सजिलै छुट्याउने खालको हुन्छ। बिरामीलाई चाहिँ अलिक गाह्रो पर्न सक्छ, किनभने यी यस्तै क्लासिकल फिचर्सहरू सबैमा हुन्छन् भन्ने छैन। कहिलेकाहीँ यो युरिक एसिडको बाथलाई पनि रिउमेटोइड आर्थराइटिस जस्तो लाग्न सक्छ, कहिलेकाहीँ रिउमेटोइड आर्थराइटिस पनि युरिक एसिडले हुने बाथ जस्तो देखिन सक्छ। त्यही भएर सिम्पटम्स देखिने बित्तिकै यसलाई चाहिँ छिटोभन्दा छिटो विशेषज्ञकोमा गएर निदानको प्रक्रियाहरू चाहिँ सुरु गर्न राम्रो हुन्छ। हजुर डाक्टर साहब, अनि यो बाथ रोग जेनरली भएपछि चाहिँ यो जोइन्टका कुराहरू मात्रै आउँछन्। यो बाथ रोगले चाहिँ जेनरली यो जोइन्टलाई मात्रै असर गर्छ कि शरीरको अरू भागहरूलाई पनि असर गर्छ कि कस्तो हुन्छ यो बाथ रोगमा डाक्टर साहब? बाथमा चाहिँ यो मैले अघि एकचोटि भनिसकेँ, त्यो मस्कुलोस्केलेटल सिम्पटम्स चाहिँ वान अफ द सिम्पटम्स भनेको यी लक्षणहरूमध्ये एउटा मात्रै हो। त्यो जुन हामीले बाहिरबाट देखिने फिल गर्ने भएको र मान्छेले यसैलाई नै बढी फोकस गरेको देखिन्छ, तर भित्री अर्गन, भित्री अङ्गहरूमा पनि यसले असर गरेको हुन्छ। र त्यो असर गर्ने अङ्ग यो भन्नै पर्दैन। तपाईँको मस्तिष्कदेखि मांसपेशी, भित्री अर्गनहरू, मुटु, कलेजो, फोक्सो, मृगौला, इभन छाला समेत कहीँ पनि यसले चाहिँ असर पुर्याएको हुनसक्छ। तर ज्यादातर मानिसहरूले सुरुमा इनिसियल स्टेजमा फिल गर्ने, देख्ने भनेको जोर्नीका समस्याहरू, जिउ दुखेका समस्याहरू। यो युरिक एसिड या भनौँ बाथ रोगको चाहिँ रिस्क फ्याक्टरहरू चाहिँ के हुनसक्छ? जस्तै हामीलाई यो कारणले गर्दाखेरि, जस्तै यो हेबिटले, यो फुडले, यसले गर्दाखेरि यसको रिस्क अझै बढाएर लान्छ भन्ने यस्ता केही कुराहरू याद गर्नुपर्ने कुराहरू के हुनसक्छ डाक्टर साहब? युरिक एसिड मात्रैको कुरा गर्नुहुन्छ भने बाथ रोग या भनौँ रिउमेटोइड आर्थराइटिस, रिउमेटोलोजीकै जे कम्प्लिकेसन्सहरू आउँछ त्यो सबै कम्प्लिकेसन्सहरूलाई एकमुष्ट भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले यो रिस्क फ्याक्टरहरूलाई चाहिँ कम गर्न सक्छौँ? रिस्क फ्याक्टर अब जस्तै जेनेटिकल तपाईँले चेन्ज गर्न सक्नुहुन्न, जेन्डर तपाईँले कम गर्न सक्नुहुन्न, इन्फेक्सन पनि अब सब कुरो अभोइड गर्ने हो। भइसकेपछि त्यसले इम्युन सिस्टममा कस्तो गर्छ त्यो पनि हाम्रो आउट अफ रिच भयो। लाइफ तपाईँको स्टाइल चाहिँ धेरै कुरा डिटरमाइन गर्छ।
यदि तपाईँ चाहिँ फिजिकली एक्टिभ हुनुहुन्छ, रेगुलर व्यायाम गर्नुहुन्छ, स्मोकिङ गर्नुहुन्न, हेल्दी खाना खानुहुन्छ भने तपाईँहरूलाई बाथ भइहालेछ भने त्यसको सिम्पटम्स चाहिँ कम हुन्छ र त्यस्ता मान्छेलाई उपचार गर्दाखेरि दिने दबाईका मात्रा पनि अरूभन्दा कम हुनसक्छ। त हुन्छ नै भन्ने होइन, तर कम हुनसक्छ, किनभने एक्सर्साइज आफै पनि तपाईँको एन्टी इन्फ्लामेटरी प्रोपर्टीको हुन्छ। त्यो जोइन्टहरूमा हुने जुन इन्फ्लामेसन हुन्छ, सुजन भन्छौँ हामी, त्यो चाहिँ एक्सर्साइजले गर्दा कम पनि हुन्छ बिना दबाईको। हो डाक्टर साहब, यो एक्सर्साइजको कुरा आइसक्यो डाक्टर साहब। एक्सर्साइज जेनरली मान्छेहरूले बुझ्दाखेरि चाहिँ झन् बाथको कम्प्लिकेसनहरू बढ्दै गयो भने चाहिँ जोइन्टलाई एक्सर्साइज गऱ्यो भने जोइन्टलाई झन् प्रेसर पर्छ, गर्नु हुँदैन भनेर चाहिँ एउटा मानसिकता छ। त्यो मानसिकता चाहिँ रङ हो डाक्टर साहब त्यसो भने? नट टोटली। तपाईँको चाहिँ जोइन्ट एकदमै ड्यामेज भइसकेको छ, अलरेडी हड्डीहरू फ्युज भइसकेको छ भने त्यहाँ चाहिँ एक्सर्साइजले खासै गर्ने ठाउँ केही हुँदैन। तर इनिसियल स्टेजमा तपाईँको इन्फ्लामेसन भएको छ तर स्ट्रक्चरहरू इन्ट्याक्ट छन् भने चाहिँ एक्सर्साइज गर्नु नै पर्छ। हामी चाहिँ के भन्छौँ भने बरु पेन किलर खाएर भए पनि एक्सर्साइज गर्नु भन्छ। त्यो एक्सर्साइज त्यति इम्पोर्टेन्ट हुन्छ। तर त्यही आर्थराइटिस, त्यही पेन चाहिँ ट्राउमाले गर्दा हो भने चाहिँ फेरि गर्न मिल्दैन, त्यसले झन् एक्जासर्बेट गर्छ। त्यतिखेर रेस्ट गर्नुपर्छ, स्प्लिन्टहरू लगाउनुपर्छ। तर सामान्यतः बाथले गर्दा हुने इनिसियल स्टेजका आर्थराइटिसहरूमा चाहिँ एक्सर्साइज एकदमै इम्पोर्टेन्ट हुन्छ। सुरुमा दुखाइ धेरै भएर गर्न नसके पनि जब दुखाइ कम हुँदै जान्छ, त्यो दुखाइ कम भएको अवस्थामा चाहिँ एक्सर्साइज जति सक्दो छिटो गर्न चाहिँ राम्रो हुन्छ। अनि यो रिउमेटोलोजी या भनौँ रिउमेटोइड आर्थराइटिस पछि चाहिँ कस्ता किसिमका कम्प्लिकेसन्सहरू आउन सक्छ? अघि पनि हामीले कुरा गरिसक्यौँ अर्गन ड्यामेजका कुराहरू। अरू कम्प्लिकेसन्सहरू कस्ता कम्प्लिकेसन्सहरू आउन सक्छन् डाक्टर साहब योबाट? पार्टिकुलर रिउमेटोइड आर्थराइटिसमा त अपाङ्ग बनाउँछ। हजुर। किनभने यसले जोइन्ट डिस्ट्रक्सन, उपचार नभएको खण्डमा जोइन्ट डिस्ट्रक्सन गर्छ नै। साना जोर्नीहरूबाट सुरु हुन्छ। हाम्रो साना जोर्नी नै हात भनौँ न, यो लगभग सबै काम गर्ने खालका हुन्। तपाईँले आफ्नो सेल्फ सर्भिस गर्ने त यिनै हात त हुन्। यिनीहरू डिस्ट्रोय भएपछि त्यो गर्न सकिँदैन। अनि ठुला जोइन्ट्सहरू इन्भल्भ भयो भने, जस्तै हिप जोइन्ट इन्भल्भ भयो भने हिँड्न बस्न गाह्रो हुन्छ, नी जोइन्ट इन्भल्भ भयो भने हिँड्न बस्न गाह्रो हुन्छ। त्यही भएर लगभग सबै जोइन्टलाई चाहिँ यसले इन्भल्भ गर्न सक्छ। अब त्यो भयो भने जुन जोर्नी चाहिँ इन्भल्भ भएको छ, जुन जोर्नीमा चाहिँ त्यसको फङ्सन चाहिँ तपाईँको डिटेक्ट भएको छ, त्यो अनुसार चाहिँ पेसेन्ट चाहिँ इन्भ्यालिड भनेर अपाङ्ग हुने हो। हजुर डाक्टर साहब। अब जेनरल पब्लिकले बुझ्दाखेरि चाहिँ अब एकदमै धेरै पीडा भइसकेपछि, एकदमै कम्प्लिकेसन्स आइसकेपछि, या भनौँ एउटा पेन किलर उसले लिइराखेको हुन्छ र चाहिँ एकदम अति अवस्था नआइन्जेलसम्म चाहिँ ऊ चाहिँ आफ्नो चाहिँ रिउमेटोलोजिस्टकोमा जाँदैन। पर्टिकुलरली यति बेला चाहिँ अब पेसेन्टले चाहिँ भिजिट गर्नुपर्छ है आफ्नो रिउमेटोलोजिस्टलाई यस्तो सिम्पटम्स देखिएपछि भन्ने चाहिँ त्यो बेला चाहिँ कसरी थाहा पाउनु डाक्टर साहब पेसेन्टले चाहिँ? मेरो तर्कमा चाहिँ जहिले सिम्पटम देखिन्छ तहिले आउने हो। हजुर डाक्टर साहब। यो यति समय कुर्ने भन्ने हुँदैन, किनभने बाथमा तपाईँ जति छिटो आउनुहुन्छ, जति छिटो डायग्नोसिस हुन्छ, त्यसको प्रोग्नोसिस त्यति राम्रो हुन्छ। त्यो भनेको मतलब यो जोइन्ट डिस्ट्रक्सन हुने, भित्री अङ्गहरूमा असर पुर्याउने लगायतका सम्भावनाहरू कम हुन्छ छिटो आयो भने। र छिटो आउँदाखेरि यो दबाईको मात्राहरू पनि धेरै कम हुन्छन् र यो डिजिजलाई दिने जुन ट्रिटमेन्टको ड्युरेसन हुन्छ त्यो पनि कम हुन्छ। त्यही भएर मल्टिपल बेनिफिट छ छिटो आउनु र ढिलो आउनुमा। ढिलो आउनु बित्तिकै सबै बेनिफिटहरू लस हुन्छ। पर्मानेन्ट ड्यामेज भइसकेको हुन्छ जोइन्ट्सहरूमा, भित्री अङ्गहरूमा पनि असर पुगिसकेको हुन्छ र औषधि खान पऱ्यो भने पनि हायर लेभलको मलिक्युलहरू खानुपर्ने हुन्छ, जसका साइड इफेक्ट पनि त्यही अनुसारका हुन्छन्। हजुर डाक्टर साहब। यो रिउमेटोलोजीमा चाहिँ अघि पनि हाम्रो कुराहरू आइसक्यो, खानपानको चाहिँ विशेष रोल छ भनेर भन्छन् डाक्टर साहब। यसमा चाहिँ खाना नहुने खानाहरू बार्नुपर्ने र चाहिँ खाएर हामीलाई धेरै फाइदा हुने खानाहरू चाहिँ कस्तो कस्तो हुन सक्छन् डाक्टर साहब? सामान्यतः यी सन्तुलित आहार जुन भनिन्छ यो मेडिसिनको सबै पार्टमा लागु हुन्छ। यो तपाईँको मुटुका रोगलाई, सुगरलाई हुने जस्तै हो। रेमेटोइड आर्थराइटिसमा अथवा अरू कुनै पनि बाथमा खानपिनको खासै रिलेसन देखिँदैन, युरिक एसिडले हुने बाथमा बाहेक। हजुर डाक्टर साहब। अरूमा चाहिँ त्यसको खासै रोल देखिएन। त्यही भएर चाहिँ डिजिज कन्ट्रोल गर्नको लागि दबाई नै खाने हो। यो मैले खाना मात्रै सुधारेर, खाना मात्रै बारेर रोग ठिक हुन्छ भन्ने चाहिँ गलत हुन्छ। हजुर डाक्टर साहब।
अब यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड र भाइटामिन डी को चाहिँ अलिक बढी रोल छ भन्छन्। यो चाहिँ पेसेन्टले या भनौँ यसका बिरामीहरूले चाहिँ आफैले पनि लिएर गएर खाएको पनि पाइन्छ डाक्टर साहब, यो सहित पेन किलरहरू, यो कतिको उचित छ त अब यो उहाँहरूले लिनलाई चाहिँ? सेल्फ प्रिस्क्रिप्सन चाहिँ कहिले पनि ठिक हुँदैन, किनभने उहाँले बेनिफिट मात्रै देख्नु भएको छ, त्यसको हार्म चाहिँ देख्नु भएको छैन। हजुर। तिनी भिटामिनहरूको पनि हाइपर भिटामिनिसिस भएर हुने समस्या चाहिँ थाहा पाउनु हुँदैन। त्यही भएर चाहिँ जे लिए पनि कुनै पनि सप्लिमेन्ट लिँदा एकचोटि चिकित्सकसँग सल्लाह गरेर, आफू नजिकको चिकित्सकसँग सल्लाह गरेर लिँदा राम्रो हुन्छ। अब भाइटामिन डी को कुरा चाहिँ हाम्रो बाथमा चाहिँ यसको रोल छ, किन भन्दाखेरि भाइटामिन डी इट्सेल्फ हेज एन्टी इन्फ्लामेटरी प्रोपर्टी, भनेको रेमाटोइड आर्थराइटिस या अरू कुनै बाथमा हाम्रो शरीरमा हुने कि इन्फ्लामेसन हो। भिटामिन डी चाहिँ त्यो इन्फ्लामेसनलाई कम गराउन मद्दत पुर्याउँछ। हामीले दिने प्रमुख कारण त्यो पनि हो। यो लगायत अरू तपाईँको यो बोन मेटाबोलिजमलाई पनि हेल्प गरोस् भनेर हो। तर भिटामिन डी को चाहिँ रोल चाहिँ छ, भिटामिनहरूमा चाहिँ भिटामिन डी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ त्यसको रोल चाहिँ राम्रै छ। अब यसपछि हामी अलिकति माइथहरूमा जाउँ डाक्टर साहब। जनमानसमा एकदमै धेरै चाहिँ कुराहरू चलिरहेको हुन्छ, जस्तै अब एउटा मेरो जेनेरेसनमा या भनौँ कसैको जेनेरेसनमा चाहिँ युरिक एसिड या भनौँ बाथ रोग केही भयो भने चाहिँ फर्दर अर्को जेनेरेसनमा त्यो आफै ट्रान्सफर हुन्छ, यस्ता किसिमका माइथहरू छन्। के हो डाक्टर साहब, यो सही गलत कस्तो हो डाक्टर साहब? पूर्ण रूपमा गलत पनि होइन, पूर्ण रूपमा सही पनि होइन। हजुर। फ्यामिली हिस्ट्री छ भने तपाईँहरूलाई त्यो रोग हुने सम्भावना चाहिँ हुन्छ, अरूभन्दा ज्यादा नै हुन्छ। तर यो रोग पछि फरक हुन्छ। कुनै रोगमा त्यसको एकदमै स्ट्रङ एसोसिएसन हुन्छ भने कुनैमा त्यसको एसोसिएसन अलिक विक हुन्छ। हजुर। तर ओभरअल भन्दा चाहिँ थोरै मात्रामा त्यसको रिलेसन चाहिँ छ। थोरै रिलेसन छ। अब यो रिमाटोइड आर्थराइटिसको कन्डिसन चाहिँ मेल पेसेन्ट र फिमेल पेसेन्ट यिनीहरूमा चाहिँ केही फरक छ? यिनीहरूले केही फरक जेन्डरले फरक कुराहरू फलो गर्न पर्ने त्यस्तो केही छ डाक्टर साहब? रिमाटोइड आर्थराइटिस भने बाथै ओभरअल हजुर। बाथमा मैले यही भने, यो युजली बाथ चाहिँ फिमेल जेन्डरलाई बढी हुने यो स्ट्याटिस्टिक्स त्यही देखाउँछ। मेलमा नहुने चाहिँ होइन, हुन चाहिँ हुन्छ। जस्तै बाथमा चाहिँ लुपस तपाईँको 9:1 को रेसियो हुन्छ। हजुर। 9 जना महिलालाई हुँदा 1 जना पुरुषलाई हुन्छ। हजुर। अरूमा त्यो रेसियो अलिक कम हुन्छ। अब दबाईका कुरा गर्दाखेरि ओभरअल चाहिँ सेम हुन्छ। अब महिलाको पक्षमा चाहिँ के हुन्छ भन्दाखेरि यदि महिलाले निकट भविष्यमा बच्चा पाउने हो भने हामीले त्यो प्लान गर्नुपर्ने हुन्छ। या उसले चाहिँ अलरेडी गर्भवती छ, गर्भवती भइसकेकी छन् भने उसलाई दिने दबाई पनि फरक हुन्छ। र दुध खुवाउने बच्चा छ, दुध खुवाइरहेकी छिन् भने पनि हामीले त्यो कुरा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, जुन हामीले मेल पेसेन्टमा कन्सिडर गर्न जरुरतै पर्दैन। हजुर डाक्टर साहब। अनि यो घरेलु उपचारका विधिहरू भनेर पनि हामीले धेरै उपचारका विधिहरू हामीले थाहा पाउने, सुन्ने, पढ्ने गर्छौँ डाक्टर साहब। यसको केही रोल हुन्छ र यो युरिक एसिड बाथ रोगमा केही? बाथमा चाहिँ युजली के हुन्छ भन्दाखेरि रेमाटोइड आर्थराइटिसको कुरा गर्दाखेरि सबैलाई बाथ लाग्दैमा जोइन्ट डिस्ट्रक्सन हुन्छ भन्ने छैन। लगभग 10% मान्छे 6 महिनापछि आफै ठिक हुन्छन्। हजुर। तर 90लाई त हुँदैन नि। हजुर। त्यही भएर चाहिँ त्यो सेल्फ ट्रिटमेन्टमा जानु चाहिँ घातक हुन्छ। हजुर डाक्टर। त्यो चाहिँ एक्सपर्टलाई नै यो कुरा छोडिदिँदा राम्रो हुन्छ। तपाईँ डक्टरसँग गइसकेपछि सल्लाह गरेर उहाँलाई चाहिँ औषधि चाहिए दिने हो, नचाहिए अब अहिले दिनु जरुरत छैन, कुनै सल्लाह दिन सकिन्छ, यस्तो चिजहरू खानुहोस्, एक्सर्साइज गर्नुहोस् भनेर पठाउन सकिन्छ। त्यो आफै डिसिजन चाहिँ नलिँदा राम्रो। हजुरले भने जस्तै सन्तुलित आहार र उचित व्यायाम चाहिँ यो सधैँ फाइदाजनक नै हुन्छ, यो रोग होस् या नहोस्। हजुर डाक्टर। जेनरली यो बाथ रोगका बिरामीहरूलाई अलि बढी स्टेरोइडको युज भएको पनि पाइन्छ होइन, या भनौँ सेल्फ मेडिकेसनमा पनि स्टेरोइडहरू युज भएको पाइन्छ। यो स्टेरोइड एब्युजले चाहिँ अहिले अलि बढी कम्प्लिकेसन्सहरू ल्यायो भन्ने कुराहरू आउँछ नि डाक्टर साहब, कतिको सत्य के हो डाक्टर? यो 1948 मा फर्स्ट टाइम स्टेरोइडको युज भएको थियो मायो क्लिनिकमा। हजुर डाक्टर। त्यसपछिको दशकमा यसको व्यापक युज भयो। तपाईँको रेमाटोइड आर्थराइटिसको क्योर नै भनियो यसलाई। र यति मिसयुज भयो, त्यसपछि कम्प्लिकेसन देखिन थाल्यो। यो दबाई आफैमा नराम्रो होइन, एकदमै राम्रो औषधि हो। यसले नोबेल प्राइज पनि पाएको छ। नोबेल प्राइज त्यसै पाउँदैन, तर त्यसको मिसयुज धेरै भयो। सन्चो हुन्छ भन्ने मेगा डोज हुन्छ, अहिले हामीले हाई डोज भन्छौँ नि, हाई डोज भन्दा नि मेगा डोज दिने चलन थियो त्यतिखेर। अनि त्यसपछिका त्यो कम्प्लिकेसन देखिएपछि यसलाई कसरी न्यूनीकरण गर्ने भनेर थुप्रै रिसर्चहरू भए। त्यसैको परिणाम हो डिमार्ट्स,
हामीले रेमाटोलोजीमा युज गर्ने डिजिज मोडिफाइङ एन्टी रिमेटिक ड्रग्स भनेर त्यो विकसित भएको स्टेरोइड अझै पनि युज हुन्छ तर त्यसको चाहिँ एकदम सन्तुलित उपयोग गर्नुपर्ने हुन्छ त्यसले गर्न सक्ने हानि र त्यसका फाइदा सबै तौलिएर हानि धेरै नभएर फाइदा हुन्छ भने मात्रै युज गर्ने हो विशेष गरी हेमाटोलोजीमा कुनै कुनै कन्डिसन हुन्छन् जसमा चाहिँ स्टेरोइड युज गर्नै पर्ने हुन्छ हजुर जस्तै लुपसमा युजली युज गर्नै पर्ने हुन्छ राम्रो तपाईँको रेस्पोन्स छ भने हटाउन सकिन्छ नत्र भने लो डोज भए पनि मेन्टेन गर्नुपर्ने कन्डिसन हुन्छन् ती भनेका म त अपवादको रूपमा लिन्छु नत्र भने स्टेरोइडलाई हामीले सकभर डिस्करेज गराउने हो स्टेरोइड स्पेरिङ मेडिसिन्स नै भनिन्छ डिमार्सलाई ती युज गरेर तपाईँको एग्रेसिभ जुन इम्युन सिस्टम हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो हजुर डाक्टर साहब अब युरिक एसिड या बाथ रोगले स्टेट एकदमै नराम्रो आइसकेछ या भनौँ मेडिसिनको ट्रिटमेन्टले चाहिँ अब यसलाई भएन या भनौँ मेडिसिनको स्टेरोइडको लेभलले पनि यसलाई कन्ट्रोल गर्न सकेन भने त्यसबाहेक पनि केही उपायहरू छन् यसलाई न्यूनीकरण गर्नको लागि या भनौँ पेसेन्टलाई आराम दिलाउनको लागि नर्मल लाइफमा फर्काउनको लागि केही उपायहरू छन् डाक्टर साहब बाथमा चाहिँ तपाईँको स्टेप वाइज एप्रोच हुन्छ यो विगत एक दशकमा एक डेढ दशक नै भनौँ नयाँ नयाँ मेडिसिनहरू आएका छन् जसलाई हामी बायोलोजिक्स भन्छौँ यसले चाहिँ तपाईँको इम्युन सिस्टमको भिन्न भिन्न हाँगालाई टार्गेट गरेर हुन्छ यो हाम्रो लागि किन ठिक भन्नुहुन्छ भने स्टेरोइडले चाहिँ तपाईँको ओभरअल सप्रेस गरेर हुन्छ हामीलाई सबै चाहिँदैन रिमाटोलोजीमा तपाईँको रोग अनुसार जुन पार्टमा चाहिँ त्यसको अल्टरेसन आएको छ जुन पार्ट त्यसको आउट अफ कन्ट्रोल छ त्यसलाई मात्रै कन्ट्रोल गर्न पाइयो भने अरू तर्फबाट आउने चाहिँ साइड इफेक्ट हुन पाउँदैन त्यो भएर चाहिँ यस्ता बायोलोजिकल मेडिसिन्सहरू थुप्रै आएका छन् युजली इनिसियल स्टेजमा युज गरिने मेडिसिनहरू डिमार्स लगायत कन्भेन्सनल डिमार्स भनिन्छ यी युज गर्दा नि भएनन् भने बायोलोजिक्स युज गर्ने अप्सन हामीमा अहिले पनि छ हजुर डाक्टर साहब यो जोइन्टको केसमा जोइन्टको रिप्लेसमेन्टहरूको कुराहरू पनि आउने गर्छन् डाक्टर साहब यसलाई अलिकति प्रकाश पारिदिनु न एज अ रिमाटोलोजिस्ट हाम्रो टार्गेट भनेको त्यो नहोस् भन्ने हो तर दुर्भाग्यवश सबैजना बिरामीले दबाईलाई राम्रोसँग रेस्पोन्ड गर्नु छ भन्ने छैन उहाँले चाहिँ टोलरेट नगर्न पनि सक्नुहुन्छ कतिपयलाई चाहिँ रोग आफै यो नन रेस्पोन्डिङ पनि हुनसक्छ दबाई खाएर ठिकै नहुने त्यस्तो कन्डिसनमा जोइन्ट ड्यामेज भयो त्यसले चाहिँ फङ्सनालिटी एकदमै ह्याम्पर गर्यो जस्तै घुँडाको कन्डिसनमा त्यो घुँडाले गर्दा मान्छेको डेली लाइफ नै तपाईँको एकदमै प्रब्लमेटिक भयो भने रिप्लेसमेन्ट गर्ने हो त्यसमा अरू कुनै छैन एकचोटि ड्यामेज भइसकेपछि त्यसलाई जोइन्टलाई रिभाइभ गर्न गाह्रो हुन्छ त्यही भएर हाम्रो टार्गेट भनेको नै जोइन्ट डिस्ट्रक्सन हुन नदिने हो तर दुर्भाग्यवश भयो भने जोइन्ट रिप्लेसमेन्ट जानुको विकल्प छैन र सबै जोइन्टहरू रिप्लेस गर्न नै मिल्दैन जस्तै साना जोइन्टहरू एकदमै प्रब्लमेटिक हुन्छ एकदमै ट्रिकी हुन्छ यो सिधिमिधि गरिँदैन एकदमै धेरै युज हुने भनेको नी रिप्लेसमेन्ट र हिप रिप्लेसमेन्ट हो अनि यी पनि फेरि पर्मानेन्ट सोल्युसन होइनन् एउटा जोइन्ट रिप्लेसमेन्ट गरेको 10-15 वर्षपछि अर्को फेरि गर्नुपर्ने हुन्छ त्यही ठाउँमा त्यही भएर यो फेरि मसिनको पार्ट पूर्जा फेरि जस्तो पनि होइन हजुर डाक्टर साहब अब हामीले धेरै जानकारीहरू पायौँ डाक्टर साहब आज सबै कुरालाई उचित रूपमा सन्तुलित रूपमा प्रयोग गऱ्यो भने हामीले बाथ रोगबाट न्यूनीकरण पनि गर्न सक्छौँ र यसबाट हुने हानि नोक्सानलाई पनि हामीले धेरै कम गर्न सक्छौँ भन्ने कुराहरू पनि थाहा पायौँ हामीले अन्तिममा हामी लगभग अन्तिममा आइसकेका छौँ डाक्टर साहब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ युरिक एसिड बाथ रोग रिमेटेड आर्थराइटिस सबै जोइन्ट सम्बन्धी प्रब्लमहरू या भनौँ युरिक एसिड लेभल हाई भएर आउने विभिन्न कम्प्लिकेसन्सहरूका बिरामीहरूलाई चाहिँ हजुरले अन्तिममा के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब म सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने बाथका रोगका उपचार छन् सम्भव छ त्यही भएर चाहिँ बाथ रोगको लक्षण देखिने बित्तिकै आउनुभयो भने यसले गर्न सक्ने हानिलाई चाहिँ हामी एकदमै कम गर्न सक्छौँ यसलाई रोकेर नबस्नुहोस् यसलाई खपेर नबस्नुहोस् छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् त्यो गऱ्यो भने रोग उपचार गर्दा हुने हानिहरू औषधि आफैले गर्ने हानि रोगले गर्दा गर्ने हानि यी सबै प्रकारका हानिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ हस् त डाक्टर साहब आज धेरै जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् त आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमूलक यस कार्यक्रममा हामीले युरिक एसिड रुमेटोइड आर्थराइटिसका विभिन्न पाटाहरूको बारेमा परिचर्चा गऱ्यौँ क्यामेरा पर्सनमा साथ दिने साथीहरू सबैलाई धन्यवाद दिँदै
इम्युनोलोजी र रिमाटोलोजीमा फेलोसिप सकाउनुभएका उपत्यका बाहिर रहेर सेवा दिनुहुने एकमात्र डाक्टर रामकृष्ण गिरीलाई पनि धन्यवाद दिँदै म प्रस्तोता सुन्दर अधिकारी पनि अर्को जानकारीमूलक कार्यक्रमसम्मको लागि बिदा माग्छु। नमस्कार।